ANA Breaking News is brought to you by educationsabroad.com, abroad with broad opportunities. जनतान्त्रिक तराई मुक्ति मोर्चा ज्वालासिंहका कार्यकर्ताले सर्लाही जिल्लामा एक चौकीदारको गोलीहानी हत्या गरेका छन्। सागरनाथ वन विकास परियोजनाका चौकीदार कर्णबहादुर विकलाई ड्युटीमै रहेका बेला गोली प्रहार गरिएको प्रहरीले जनाएको छ। परियोजनाको सर्लाही स्थित गौरीशंकर गाविसमा राखेको स्टिल टावरको गस्ती गरिरहेको बेला विकमाथि गोली प्रहार भएको थियो। जनतान्त्रिक तराई मुक्ति मोर्चा ज्वालासिंहका सर्लाही महोत्तर इन्चार्ज गब्बर सिंहले हत्याको जिम्मेवारी लिएका छन्। आफूहरू विरुद्ध सुराकी गरेको आरोपमा उनको हत्या गरेको मोर्चाले बताएको हाम्रा संवाददाताले जनाएका छन्।